आफ्नो देश छाडेर विदेशमा गई रोजगारी गर्नु नै वैदेशिक रोजगारी हो। स्वदेशमा रोजगारीका अवसर नभएपछि दैनिक हजारौं युवा युवती वैदेशिक रोजगारीका लागि परदेश जान बाध्य छन्। अझै पनि वैदेशिक रोजगारीमा जानेले अनेकौं समस्याको सामना गर्नु परिरहेको छ। यस्तो बेलामा प्रधानमन्त्री पुष्पकमल दाहालले आजदेखि वैदेशिक रोजगारीलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन गन्तव्य मुलुक स्थित नेपाली राजदूतसँग बृहत छलफल गरेका छन्। वैदेशिक रोजगारीका लागि विभिन्न देशमा अवसर भन्दै नक्कली विज्ञापनको बिगबिगी बढेसँगै राज्य संयन्त्रलाई नै चुनौती दिने गरी नक्कली विज्ञापन निकाल्दै सामाजिक सञ्जालमा छ्याप छ्याप्ती सूचना प्रकाशित हुन थालेको छ। कोरियामा मौसमी कामदार पठाउने, जर्मनीमा समेत कामदार माग र इजरायलमा थप केयर गिभरको आवश्यकता जस्ता सूचना प्रकाशित गरिएको छ। नियोजित रूपमा श्रृङ्खलाबद्ध तरिकाले वैदेशिक रोजगारीका नाममा नक्कली सूचना सार्वजनिक भएका हुन्। केही दिन अगाडि कोरियामा मौसमी कामदार माग भएको भन्दै इपिएस कोरिया शाखाको नक्कली पत्र मार्फत सूचना प्रकाशित गरिएको थियो। त्यस्तै जर्मनीमा समेत 3000 जनालाई नेपाली सहायक कामदारको रूपमा माग आएको भन्दै आवेदन आह्वान गरिएको थियो, जसमा तलब मासिक 2000 अमेरिकी डलर हुने भनिएको थियो। त्यस्तै इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारको माग भएको भन्दै अर्को सूचना सार्वजनिक भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र यसरी वैदेशिक रोजगार विभागलाई चुनौती दिने गरी नक्कली सूचना सार्वजनिक भइरहेको छ। सरकारको तर्फबाट कुनै पनि पहल नभइरहेको अवस्थामा सामाजिक सञ्जालमा भ्रमपूर्ण सूचना सार्वजनिक हुन थालेको हो। जर्मनले केही महिना अगाडि नेपाली कामदार लैजाने प्रस्ताव गरेको थियो। उक्त प्रस्ताव बारे हाल दुवै देशका निकायबीच छलफल भइरहेको छ, तर हालसम्म कुनै प्रक्रिया भने अगाडि बढेको छैन। तर सामाजिक सञ्जालमा भने 3000 कामदारको माग गर्दै नक्कली सूचना सार्वजनिक गरियो। वैदेशिक रोजगार विभागबाट जारी भएको सूचना भन्दै नक्कली विज्ञापन सार्वजनिक भएको हो। त्यस्तै दक्षिण कोरियामा समेत मौसमी कामदार माग भएको भन्दै नक्कली सूचना सार्वजनिक गरिएको थियो। हालसम्म 111 वटा मुलुकमा वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुला गरिएको छ। व्यक्तिगत रूपमा भने 178 वटा देशहरूमा नेपाली नागरिक वैदेशिक रोजगारीमा गएको देखिन्छ। मन्त्रालय र विभागले यस्ता सूचनाको पछि नलाग्न सबैमा अनुरोध गरेका छन्। उक्त नक्कली विज्ञापन गर्नेलाई विभागले अनुसन्धानको दायरामा ल्याएको जनाएको छ। प्रचलित कानून विपरीत भएका तथा हुने गतिविधिहरूलाई नियन्त्रण गर्न मन्त्रालय सदैव क्रियाशील रहेको मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले बताए।